हेलो नमस्कार सबैजनालाई सम्पूर्ण स्टुडेन्ट विद्यार्थी साथीहरुमा आज म क्लास बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने टपिक्सको बारेमा कुरा गर्दैछु। यो नर्मली क्लास 11 देखि तपाईको ब्याचलर बीबीए एमबीएस एमबीए टियु र पियु दुवै युनिभर्सिटीमा प्राय फाइनान्शियल अकाउन्टिङमा राखेको टपिक हो बैंक रिकन्सिलिएसन स्टेटमेन्ट। आज हामी बैंक रिकन्सिलिएसनको स्टेटमेन्टको बारेमा कुरा गर्नेछौँ। बैंक रिकन्सिलिएसन स्टेटमेन्ट नर्मली हामीले धेरै तरिकाले बनाउन सक्छौं। अब यसलाई बनाउँदा नर्मली तपाईले जस्तो 11 मा अलिकति फरक तरिकाले एडजस्ट गरेर बनाउन सिकाइन्छ भने ब्याचलर तिर गयो भने तपाईलाई त्यसरी सिकाउन प्राय मिल्दैन, किनभने नमिल्ने होइन, मार्क्स नआउने पनि होइन, मार्क्स पनि आउँछ, तर नर्मली प्र्याक्टिकल्ली हामी त्यसरी गर्दैनौं। जुन हामीले 11 मा र ब्याचलरमा कुनै कुनै बुकहरुमा अथवा कुनै कुनै सरहरुले पढाउनुहुन्छ सकेसम्म मैले बनाएको यो भर्टिकल फर्मेटमै तपाई जानु भयो भने तपाईलाई भोलि बिहान भोलि गएर तपाईको बैंकिङ सेक्टरमा काम गर्नु भयो भने अथवा प्र्याक्टिकली कुनै पनि एक्जाम दिन थाल्नु भयो भने जस्तो तपाईले नेपाल बैंकको तिरको एक्जाम दिन थाल्नु भयो, त्यसपछि राष्ट्र बैंकको एक्जामहरु दिन थाल्नु भयो अथवा बैंकिङ एक्जामहरु दिन थाल्नु भयो भने तपाईले त्यो पढेको जुन ट्रेडिसनल कन्सेप्ट जस्तो छ त्यसलाई चाहिँ तपाईलाई मान्यता नदिन सक्छ, भन्दा पनि दिदैन नै। त्यसैले हामीले 11 देखि नै भर्टिकल फर्मेटमा हामीले प्र्याक्टिकली कसरी काम गर्छौं त्यसरी नै हामीले रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ। यसको मतलब हामीले एडजस्ट गरेर अथवा ट्रेडिसनल छ भने त्यसलाई मार्क्स नदिने भन्ने चाहिँ हुँदैन, बनाउन चाहिँ पाइन्छ, तर त्यसरी नबनाउनु होला, किनकि हामी आज जे गर्छौं त्यो काम भोलिको लागि पनि युज हुने छ भने हामी गर्दा भयो, नत्र हामी यो वर्ष पढेर अर्को वर्ष त्यो फेरि एप्लाई नहुने भयो भने त्यसलाई चाहिँ गर्दा त्यति राम्रो हुँदैन, आफैले दुःख पाइन्छ। त्यसैले म तपाईलाई आज जुन अहिले रिसेन्टली मार्केटमा अलिकति आएको नयाँ अपडेटेड कोर्समा राखेको यो कोर्स छ बैंक रिकन्सिलिएसन, त्यसैमा हामीले कसरी बैंक रिकन्सिलिएसन स्टेटमेन्ट तयार पार्छौं भन्ने बारेमा म डिस्कस गर्नेछु। यो मैले पार्ट 1 को कुरा गर्दैछु, तपाईलाई पार्ट 2 पार्ट 3 पनि यसको लिएर आउनेछु। अब नर्मली तपाईले यो क्लास 11 देखि तपाईको सबै लेभलको कोर्सहरुमा यो छ फाइनान्शियल अकाउन्टिङमा, तपाईको बीबीएस पनि हुन सक्छ, एमबीएस तिर टियु पियु टियुको कोर्समा पनि युनिभर्सिटीमा पनि र पियु के पोखरा युनिभर्सिटीमा पनि यो राखेको पाइन्छ। अब हामी भर्टिकल फर्मेटबाट जाँदा अब यहाँ के हुन्छ भने नर्मली तपाईले यो बैंकको बेस बुझ्नु पर्ने हुन्छ। यहाँनेर बैंक भित्र के हुन्छ भन्ने कुरा जस्तो नर्मली हामीसँग एउटा क्याश बुक भन्ने हुन्छ। यो क्याश बुक भयो, यसलाई यता भन्दा म यतातिर बनाऊ, यहाँ क्याश बुक भन्ने हुन्छ, क्याश बुक, अनि अर्को हुन्छ पासबुक। के हुन्छ भने नर्मली यो पनि यो क्याश बुक भन्नु र पासबुक भन्नु कुरो एउटै हो, तर हामीले के गर्छौं भने क्याश बुक हामीसँग हुन्छ, मसँगै हुन्छ, मैले घरमा राखिरहेको हुन्छु भने पासबुक कहाँ हुन्छ? बैंकमा। ख्याल गर्नुपर्ने पासबुक कहाँ हुन्छ? बैंकमा हुन्छ। भन्न खोजेको मेरो अकाउन्ट बैंकमा हुन्छ, मेरो पैसा बैंकमा हुन्छ, त्यसको रेकर्ड मैले कहाँ गर्छु? क्याश बुकमा गर्छु, अनि क्याश बुकमा रेकर्ड गरिसकेपछि डिपोजिट कहाँ पठाउँछु? बैंकमा पठाउँछु। यो पनि मेरो बैंक खाता नै हो, यो मेरो के हो? बैंक खाता नै हो, बैंक अकाउन्ट नै हो, यो बैंक अकाउन्ट हो, तर मैले घरमा क्याश बुकमा रेकर्ड राख्छु, यहाँ क्याश भनेर राख्छु, त्यही मेरो कारोबारलाई बैंकले पासबुकमा राखिदिन्छ। यसको मतलब बैंक र क्याश बुक र पासबुक छुट्टै होइन, एउटै ट्रान्ज्याक्सनको रेकर्ड दुई ठाउँमा गर्ने हो। भनेको केही हामीले क्याश बुकमा रेकर्ड गर्छौं अनि पासबुकमा पनि रेकर्ड गर्छौं। जस्तो 1000 कसैले पैसा दियो भने पैसा आयो भन्छु, मैले क्याश बुकको ब्यालेन्स बढाउँछु, अनि त्यो डिपोजिटको लागि कहाँ पठाउँछु त भन्दा पासबुकमा पठाउँछु, किनकि बैंकमा पठाउँछु, बैंकमा पासबुक हुन्छ, बैंकले मेरो 100 के गरिदिनु पर्छ? प्लस गरिदिनु पर्छ। 100 रुपैयाँ आएको मैले रेकर्ड गरेँ, डिपोजिटको लागि कहाँ पठाए त? बैंकमा पठाए। तर डिपोजिटको लागि बैंकमा पठाएको बैंकले डिपोजिट गर्दैन अथवा 100 राख्नुपर्ने ठाउँमा 10 राखिदियो भने क्याश बुकको ब्यालेन्स र पासबुकको ब्यालेन्स के भयो? फरक भयो। यो क्याश बुकले देखाउने ब्यालेन्स र पासबुकले देखाउने ब्यालेन्स बीचमा फरक पर्ने कारणहरु खोज्ने र मिलाउने काम भनेको बैंक रिकन्सिलिएसन स्टेटमेन्ट।
क्यासबुकले दिएको ब्यालेन्स र पासबुकले दिएको ब्यालेन्स बिचमा फरक पर्ने कारणहरू खोज्ने र मिलाउने कामलाई हामीले के भन्छौँ बैंक रिकन्सिलिएसन स्टेटमेन्ट। यसको बेस नर्मली बुझ्नुपर्ने यसको बेस के छ भने जस्तो हामीसँग क्यासबुक हुन्छ, यो बैंकसँग के हुन्छ पासबुक हुन्छ। अब यहाँ मैले जति पनि ट्रान्जेक्सन राख्छु त्यो क्यासबुकमा राख्छु, बैंकले कहाँ राखिदिन्छ पासबुकमा राखिदिन्छ। जस्तो मेरो कुनै बैंकमा खाता छ भने त्यो खाता मेरो बैंकमा भएको त्यो खाताको जति पनि इन्फर्मेसनहरू छ मैले यहाँ क्यासबुकमा राख्छु र बैंकले कहाँ राखिदिन्छ पासबुकमा राखिदिन्छ। जस्तो मैले पैसा खाताबाट बैंकबाट निकालेँ भने ओहो मेरो पैसा घट्यो भनेर मैले के गर्छु माइनस गर्छु। त्यस्तै फेरि मैले डिपोजिट गरेँ भने के गर्छु प्लस गर्छु। त्यो कुरा बैंकले पनि त्यही गरिदिनुपर्छ। भन्नुको मतलब काम एउटै हो तर रेकर्ड दुई ठाउँमा हुन्छ। भनेको यो मेरो अकाउन्ट भयो, यो मेरो अकाउन्ट हो जहाँ बैंकमा छ तर रेकर्ड मैले के गर्छु त भन्दा क्यासबुकमा पनि रेकर्ड गरिराखेको हुन्छु। किनकि बैंकले जे गर्छ भनेर मैले यत्तिकै छोड दिँदैन, जति पनि पैसा आउँछ त्यो मैले क्यासबुकमा रेकर्ड गर्छु अनि फेरि डिपोजिटको लागि के पठाउँछु बैंकमा पठाउँछु। यसको मतलब क्यासबुक र पासबुक फरक चिज होइन, फरक ठाउँमा रेकर्ड भएको हो तर कारोबार चाहिँ के हो भने एउटै कुरा हो। अब हामीले यसरी क्यासबुकले देखाउने ब्यालेन्स र पासबुकले देखाउने ब्यालेन्स बिचमा फरक पर्ने कारणहरू खोज्ने र मिलाउने कामलाई हामीले के भने बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भन्यौँ। जस्तो हामीले क्यासबुकमा रेकर्ड राख्दै जान्छौँ, पैसा आएको छ भने प्लस गर्दै जान्छौँ, पैसा गइरहेको छ भने माइनस गर्दै जान्छौँ। लास्टमा गएर मैले हेर्दा 1000 ब्यालेन्स बच्यो भन्छु, तर बैंकमा गएर पछि महिनाको लास्टमा हेर्दाखेरि होइन तपाईँको ब्यालेन्स त 800 मात्रै छ भन्यो भने 1000 मेरो रेकर्डमा चाहिँ 1000 देखिने, बैंकको रेकर्डमा चाहिँ 800 देखिने। के कारणले त यो दुईटाको ब्यालेन्समा फरक पर्यो त हो। त्यो दुईटालाई मैले के गर्छु भने कम्पेयर गर्छु। यहाँ के इन्ट्री भयो, यहाँ के इन्ट्री भएन। यहाँ बढी इन्ट्री भएको छ भने घटाइदिन्छु, यहाँ कम इन्ट्री भएको छ भने थपिदिन्छु। अब यहाँ ख्याल गर्ने इन्ट्री भएको छैन भने इन्ट्री गरिदिने हो नर्मल्ली, किन भन्दा यहाँ के कारणले गर्दा अथवा बढी इन्ट्री भएको छ भने के गरिदिने घटाइदिने। अब हामीले कहाँ चाहिँ छुटेको छ त, कुनै आइटम क्यासबुकमा छुटेको पनि हुनसक्छ, कुनै आइटम पासबुकमा छुटेको पनि हुनसक्छ। अब गल्ती भएको छ भने इररहरू छ भने त्यसलाई चाहिँ सच्याइदिने हो। यो गल्ती भएको रहेछ, यसले गर्दा ब्यालेन्स बढेको रहेछ घटेको रहेछ। होइन कुनै ट्रान्जेक्सन छुटेको छ भने के गरिदिने हो इन्ट्री गरिदिने हो। इन्ट्री गर्नु भन्नुको मतलब यदि ब्यालेन्स बढ्नु पर्ने ब्यालेन्स बढेन भने बढाइदिनु पर्यो, घट्नु पर्ने ब्यालेन्स घटेन भने के गरिदिनु पर्यो घटाइदिनु पर्यो। भन्नुको मतलब रिकन्सिलिएसनमा हामीले मिलाउने हो। मिलाउनको लागि हामीसँग अप्सन के हुन्छ भने मिलाउनको लागि हामीले के गर्छौँ भने छुटेको चिजलाई इन्ट्री गर्छौँ, केही कारणले गल्ती भएको छ भने सच्याइदिन्छौँ। क्यासबुकमा गल्ती भएको छ क्यासबुकमा इन्ट्री सच्याइदिन्छौँ, पासबुकमा गल्ती भएको छ पासबुकमा सच्याइदिन्छौँ। त्यसपछि कुनै टर्म क्यासबुकमा छुटेको छ क्यासबुकमा इन्ट्री गरिदिन्छौँ, पासबुकमा छुटेको छ भने के गरिदिन्छौँ पासबुकमा इन्ट्री गरिदिन्छौँ। यसरी हामी गर्छौँ। अब यहाँनिर हामीलाई जस्तो यहाँ हामी दुईटा हुन्छ, एउटा ब्यालेन्स एज पर क्यासबुक भन्छौँ अनि के भन्छौँ ब्यालेन्स एज पर के भन्छौँ पासबुक। अब कुनै चिज क्यासबुकमा ब्यालेन्स बढ्नुपर्ने पैसा चिज थियो बढेन छ भन्नुको मतलब क्यासबुकमा रेकर्ड भएन छ भने रेकर्ड गरिदिन्छौँ। कुनै चिज हामी एड गर्छौँ, कुनै चिज लेस गर्छौँ। अब यहाँ पासबुकमा पनि के गर्छौँ, कुनै चिज हामी एड गर्छौँ, कुनै चिज हामी के गर्छौँ लेस गर्छौँ। अब कस्तो कस्तो चिजलाई लेस गर्ने र कस्तो कस्तो चिजलाई चाहिँ एड गर्ने त भन्दा अब यहाँ हामी ब्यालेन्स एज पर क्यासबुक भनेर लेख्यौँ, ब्यालेन्स एज पर पासबुक भनेर लेखियो। यहाँ कुनै चिज यहाँ क्यासबुकमा एड गर्छौँ, कुनै चिज क्यासबुकमा लेस गर्छौँ, कुनै चिज पासबुकमा एड गर्छौँ, कुनै चिज पासबुकमा के गर्छौँ लेस गर्छौँ। अझै जाउँ, क्यासबुकले देखाउने ब्यालेन्स र पासबुकले देखाउने ब्यालेन्स बिचमा फरक पर्ने कारणहरू खोज्ने र मिलाउने कामलाई हामीले के भन्यो भने बैंक रिकन्सिलिएसन स्टेटमेन्ट। अब के कारणले गर्दा क्यासबुक र पासबुकको ब्यालेन्स के गर्छ फरक पर्छ, के कारणले गर्दा फरक पर्छ भन्ने कुरा नर्मली मैले यहाँ 7वटा कुराहरू लेखिदिएको छु। त्यो 7वटा कुराले कहाँ इफेक्ट गर्छ र इफेक्ट के हुन्छ भन्ने कुराको बारेमा आज हामी डिस्कस गर्छौँ र त्यसलाई कसरी सच्याउने भन्ने कुराको बारेमा पनि डिस्कस गर्छौँ। अब नर्मली मेनली अर्को पार्टमा बुझ्नुपर्ने कुरा भनेको के छ भने नोट भनेर लेखियो, क्यासबुकमा डेबिटेड भनेको छ भने तपाईँको ब्यालेन्स बढ्छ, तपाईँको ब्यालेन्स के गर्छ बढ्छ। नर्मली क्यासबुकमा डेबिटेड हुनु भन्नुको मतलब
तपाईको ब्यालेन्स त बढ्नु हो। हामीले पैसा आयो भने के गर्छौं, नर्मली डेबिट साइडमा राख्छौं। डेबिटमा पैसा आउनु भनेको क्याश बुक बनाउँदा पैसा आयो भने डेबिटमा राख्छौं, पैसा गयो भने क्रेडिटमा राख्छौं। नर्मली डबल कलम ट्रिपल कलम क्याश बुक पढेर आइसक्नु भएको छ भने बुझ्नु भयो होला। पैसा आएको छ भने डेबिटमा राख्छौं, पैसा गएको छ भने के गर्छौं, क्रेडिटमा राख्छौं। भन्नुको मतलब क्याश बुकमा डेबिटेड भन्यो भने तपाईको ब्यालेन्स नर्मली के गर्दो रहेछ, बढ्दो रहेछ। त्यस्तै क्याश बुकमा क्रेडिटेड भन्यो भने फेरि ब्यालेन्स के गर्दो रहेछ, घट्दो रहेछ। त्यस्तै पासबुकमा ठ्याक्कै उल्टो हुन्छ। क्रेडिटेड भन्यो भने हाम्रो ब्यालेन्स के गर्छ, पासबुकको ब्यालेन्स चाहिँ के हुन्छ, बढ्नै हुन्छ भने डेबिटेड भन्यो भने क्याश बुकको ब्यालेन्स के गर्छ, घट्छ। अथवा उसलाई बैंकमा डिपोजिट गर्दा पैसा लगेर डिपोजिट गर्नुभयो भने क्रेडिटेड योर अकाउन्ट भन्ने छ। पासबुकले बैंकले के भनिन्छ, क्रेडिटेड योर अकाउन्ट भन्ने छ। भन्नुको मतलब क्रेडिटेड भन्नुको मतलब तपाईको खातामा पैसा के भएको, जम्मा भएको। डेबिटेड भन्यो भने तपाईको ब्यालेन्सबाट के गरिदिएको, अकाउन्ट डिडक्ट गरिदिएको अथवा घटाइदिएको। भन्नुको मतलब क्याश बुकमा डेबिट छ भने ब्यालेन्स बढ्छ, क्रेडिट छ भने ब्यालेन्स घट्छ। त्यस्तै क्याश बुकमा क्रेडिट, पासबुकमा क्रेडिट छ भने ब्यालेन्स बढ्छ, डेबिटेड छ भने के गर्छ, ब्यालेन्स घट्छ। अब यहाँ जाउँ, यहाँ रिजन फर डिफरेन्ट इन ब्यालेन्स, यो के कारणले गर्दा दुईटाको ब्यालेन्समा फरक पर्छ। अब यहाँ फर्स्टमा अब फरक पर्ने कारण भनेको चेक इस्युड बट नट प्रेजेन्ट फर पेमेन्ट। अब यहाँ हेरौँ, जस्तो चेक इस्युड भन्यो भने चेक इस्यु गर्ने, ड्र गर्ने भनेको कम्पनीले इस्यु गर्ने अथवा ड्र गर्ने हो। नर्मली मैले कसैलाई पैसा दिन छ भने मैले चेक काट्छु। भन्नुको मतलब चेक काट्छु अनि मैले के गर्छु भने ला पैसा निकालेर जाऊ भनेर मैले अर्कोलाई चेक दिन्छु। मैले के दिन्छु, सप्लायर्सहरूलाई चेक दिन्छु। चेक काट्दा मेरो ब्यालेन्स 1000 थियो भने 1000 कै चेक काटेँ भने अब मसँग पैसा के भयो, 1000 गइसक्यो। बट नट प्रेजेन्ट फर पेमेन्ट, तर पेमेन्ट लिन बैंकमा गएन, पेमेन्ट लिन बैंकमा गएन। त्यसलाई हामीले सर्टमा आउटस्ट्यान्डिङ चेक अथवा अनक्लियर चेक पनि भन्छौँ। आउटस्ट्यान्डिङ चेक अथवा अनक्लियर चेक। अब यहाँ के हुन्छ भने चेक काटियो, चेक काट्दा फेरि चेक भनेपछि पासबुकबाट बैंकबाट घट्नु पर्ने हो बैंकबाट घट्छ, तर एकछिनमा घट्छ। किनकि बैंकको रेकर्ड मैले क्यास बुकमा राख्छु भने मैले के गर्छु भने चेक काटेँ भनिसके पछाडि ओहो 1000 रुपैयाँ थियो मेरो पैसा गयो भनेर मैले के गर्छु, यहाँ घटाउँछु। बट नट प्रेजेन्ट फर पेमेन्ट, तर पेमेन्ट लिन गएन, पेमेन्ट लिन गएन। अब पेमेन्ट लिन गएन भन्नुको मतलब त्यो डेटसम्म चाहिँ नगएको। त्यो मान्छे जुन डेटमा उसको चेक दिएको थियो अथवा हामीले बैंक रिकन्सिलिएसन बनाउनको लागि बनाउन खोज्दैछौँ, त्यो डेटसम्म त्यो मान्छे बैंकमा प्रेजेन्ट भएन। भन्नुको मतलब यहाँबाट पैसा निकालेन। अब यहाँबाट पैसा निकालेन भनेपछि अहिले रिसेन्टली ननिकालेको हो। चेक दिइसके पछाडि त्यसले पैसा निकाल्छ। त्यसैले हामीले के गर्छौँ, 1000 यहाँबाट पनि माइनस गर्छौँ। किन, चेक लगिसके पछाडि जस्तो मसँग 1000 जना कस्टमरहरू थिए, सप्लायर्सहरू थिए। मैले धेरै ठाउँबाट सामान किन्थेँ। मैले सबैलाई के दिएको थिएँ भने ल यति गते बैंकबाट पैसा निकाल्नु भनेर सबलाई चेक दिएको थिएँ। त्यो मध्ये एकजना चेक लगेको थियो, जसले एकजनाले 1000 रुपैयाँको चेक दिएको थियो, अरू सबैले पैसा निकाले। एकजना मान्छेले चाहिँ पैसा निकालेको रहेनछ आजको डेटसम्म। तर के त त्यो चेक रिटर्न भएर आउनु पर्यो। रिटर्न नहुँदासम्म नर्मली के मानिन्छ भने अहिले ननिकालेको पछि निकाल्छ भनेर हामीले नर्मली के गर्छौँ, आफै पासबुकमा अहिले लगेन पछि लगिहाल्छ नि भनेर के गरिदिन्छौँ, पासबुकमा घटाउँछौँ। यसको मतलब बैंकमा गएर पैसा निकाल्ने भन्ने होइन कि नर्मली अहिले लगेन पछि चाहिँ लैजाला भनेर हामीले पासबुकमा पनि के गर्छौँ, लेस गर्छौँ। पासबुकमा पनि के गर्छौँ, लेस गर्छौँ। फेरि यो चेक डिपोजिटको लागि पठाएको पैसा अथवा इस्यु गरेको चेक तपाईको फेरि रिटर्न भएर आयो, चेक रिटर्न भयो भनेपछि फेरि अर्को छुट्टै इन्ट्री हुन्छ। अहिले नर्मली के बुझ्छौँ भने चेक काटियो तर पैसा लिन गएन भनेपछि यहाँ मैले के लेखेँ, पासबुकमा के गर्ने, लेस गर्ने। अब यहाँ पासबुकमा मैले लेस गर्छु चेक आउटस्ट्यान्डिङ। अब तपाईँले दायाँ केही बुझ्नु परेन, चेक इस्यु बट नट प्रेजेन्ट फर पेमेन्ट भनेर क्वेसन आयो भने, चेक आउटस्ट्यान्डिङ अथवा अनक्लियर चेक भनेर आयो भने जहिले पनि पासबुकमा लेस गर्ने, पासबुकमा
लेस गर्ने, क्यास एड पनि गर्ने हैन, क्यासबुकमा एड पनि गर्ने हैन, कहीँ पनि एड गर्ने हैन, जहिले पनि के गर्ने पासबुकमा लेस गर्ने है। बुकमा ठ्याक्कै उल्टो उल्टो राखेको हुन्छ, किनकि उता ट्रेडिसनल मेथडबाट गर्दा हामीले पढ्न थालेको के हुन्छ उल्टो हुन्छ। त्यसैले ब्याङ्क रिकन्सिलिएसन पढ्दासम्म कुनै पनि बुकमा चाहिँ तपाईँले नपढ्नु होला। यसैलाई नै आधार मानेर जानुभयो भने यो 7वटा कुराले सबै कभर गर्छ। त्यसैले हामी बुक भनेको नर्मली मैले अहिलेको रिसेन्टली 11 को कुरा गर्दैछु, त्यो बुकमा अथवा ब्याचलर फर्स्ट इयरको बुकहरूमा पनि ठ्याक्कै हामीले भनेको भन्दा त्यहाँ उल्टो पाइदिन्छ, किनकि त्यहाँ अर्कै तरिकाले सिकाएको हुन्छ, ट्रेडिसनल तरिकाले सिकाइरहेको हुन्छ, त्यसैले उल्टो पाइदिन्छ। अहिले के बुझ्ने भने चेक इस्यु बट नट प्रेजेन्ट फर पेमेन्ट भन्यो, यसलाई अर्को ल्याङ्ग्वेजमा चेक आउटस्ट्यान्डिङ अनक्लियर चेक भन्यो भने जहिले पनि पासबुकमा हामीले के गर्छौँ लेस गरिदिन्छौँ। यो फर्मेटमा, यो फर्मेट छ भने तपाईँले के गर्नुहोस् पासबुकमा लेस गर्नुहोस्। अब यसको कुरा भइहाल्यो। अब यहाँ चेक पेड अथवा डिपोजिट इन्टु ब्याङ्क बट नट क्रेडिटेड बाई ब्याङ्क, डिपोजिट गर्न पठाएको चेक बट नट क्रेडिटेड बाई ब्याङ्क, तर ब्याङ्कले क्रेडिटेड गर्दैन। यसलाई हामी डिपोजिट इन ट्रान्जिट, डिपोजिट गर्नको लागि पठाएको बाटैमा छ। अन्डर कलेक्सन भनेको कम कलेक्सन, चेक आउटस्ट्यान्डिङ भनेको डिपोजिट, डिपोजिट आउटस्ट्यान्डिङ भनेको डिपोजिट हुन बाँकी अमाउन्ट। अब यहाँ के हुन्छ भने जस्तो मैले के गरेँ भने मलाई चेक कसैले दियो, चेक दिनु भनेको मतलब मलाई क्यास दिनुपर्ने ठाउँमा के दियो भने मलाई पैसै दिनुपर्ने थियो, तपाईँले मलाई पैसा दिनुभयो, मेरो साइडबाट हेर्दा तपाईँले मलाई पैसा दिनुभयो, मैले के गरेँ भने ओहो पैसा आयो भने पैसाको ठाउँमा तपाईँले चेक दिनुभयो, चेक आयो भने ल 2000 को चेक आएको रहेछ भने मसँग 0 ब्यालेन्स थियो, 2000 रुपियाँ के गर्यो भने बढ्यो भने बढाएँ। अनि त्यो पैसा डिपोजिटको लागि पठाएको थियो ब्याङ्कमा, तर ब्याङ्कले डिपोजिट गर्दैन, ब्याङ्कले के गरेन डिपोजिट गर्दैन। अब यहाँ डिपोजिट गर्न पठाएको चेक ब्याङ्कले के गरिदिनुपर्छ डिपोजिट गरिदिनै पर्छ। त्यसैले यहाँ त डिपोजिट भइसक्यो, डिपोजिट नगर्ने कारणहरू धेरै होला। डिपोजिट गरेन भन्नुको मतलब यहाँ ब्यालेन्स बढेन भन्ने होइन, किनभने डिपोजिट गरिदिएन, उसले डिपोजिट के गरेन गरेन, तर के भयो डिपोजिट गर्न के भयो छुटायो भने के गरिदिनु पर्यो, चेक त उसले लिइसक्यो तर हाम्रोमा इन्ट्री गर्दैन। यसरी बुझ्नु, मैले 2000 को चेक आयो भने प्लस गरेँ, अनि त्यस पछाडि चेक उसले लियो तर हाम्रो खातामा इन्ट्री गरेर प्लस ब्यालेन्स गरिदिनु पर्ने बेलामा उसले गरिदिएन भने के गर्नु पर्यो, यहाँ पनि 2000 ओहो छुटेछ नि भनेर पासबुकमा पनि के गरिदिनु पर्यो प्लस गर्नु पर्यो। भनेको मतलब चेक पेड अथवा डिपोजिट इन्टु ब्याङ्क बट नट क्रिएटेड एन्ड कलेक्टेड बाई ब्याङ्क भन्यो भने जहिले पनि हामीले के गर्ने भने जहिले पनि हामीले के गर्ने भने यहाँ पासबुकमा के गर्ने एड गर्ने, किनकि डिपोजिटको लागि पठाएको पैसा ब्याङ्कले डिपोजिट गरिदिनु पर्छ। त्यसैले पासबुकमा एड, डिपोजिट भन्ने बित्तिकै त कसैले पैसा दिएको डिपोजिट गर्ने हो, त्यो के हुनुपर्छ बढ्नुपर्छ, ब्यालेन्स बढ्छ, त्यसैले के गरियो प्लसमा राख्यो। अब यस पछाडि थर्डमा छ नट सफिसिएन्ट फन्ड। अब यो कस्तो हुन्छ भने नट सफिसिएन्ट फन्ड भनेको जस्तो यसैको कुरा गरौँ, तपाईँले मलाई 2000 को चेक दिनुभयो, मानौँ यो क्यासबुक भयो, यो के भयो पासबुक, 2000 को चेक दिनुभयो, मैले चेक आइसके पछाडि ओहो मलाई पैसा आयो भन्छु, क्यासबुकमा मैले के गर्छु प्लस गरिसक्छु किनकि मसँग क्यासबुक हुन्छ। अनि त्यो डिपोजिटको लागि ब्याङ्कमा पठाउँछु, ब्याङ्कमा पठाएको ब्याङ्कले डिपोजिट गरिदिनु पर्ने, तर नट सफिसिएन्ट फन्ड, नट सफिसिएन्ट फन्ड भन्नुको मतलब तपाईँले मलाई चेक दिनुभयो, मैले ओहो मलाई पैसा आयो भने प्लस गरेँ, डिपोजिटको लागि कहाँ पठाएँ ब्याङ्कमा पठाएँ, तर सफिसिएन्ट फन्ड भनेको डिपोजिट गर्नुपर्ने फन्ड नै सफिसिएन्ट छैन रहेछ भन्नुको मतलब मेरो खातामा तपाईँको खातामा भएको पैसा मेरो खातामा हालिदिनु पर्ने र तपाईँको खातामै पैसा छैन रहेछ भने ब्याङ्कले डिपोजिट गरिदिँदैन, किनकि तपाईँको अकाउन्टमै पैसा छैन भने डिपोजिट गर्ने कुरा। अब के गर्ने त भन्दा अब यहाँ ब्याङ्कले मिस्टेक गरेको होइन, हामीले पनि मिस्टेक गरेको होइन, किनकि चेक दिइसके पछाडि 2000 मैले के गरेँ यहाँबाट प्लस गरेँ, तर नट सफिसिएन्ट फन्ड भन्नुको मतलब पैसा नै छैन रहेछ भने ब्याङ्कले तपाईँको खातामा पैसा नै छैन रहेछ भने मलाई चेक दिनुभएको थियो, चेक साट्न गएको तपाईँको खाताबाट पैसा साटेर मेरोमा हाल्ने हो। अब सफिसिएन्ट नै छैन फन्ड भने अब के गर्नु पर्यो, यहाँ त ब्याङ्कले डिपोजिट गरिदिने भएन, अनि फेरि फर्केर आएर ओहो खातामा पैसै रहन्छ बेकारमा किन लेख्नु भनेर यहाँ के गर्नु पर्यो
2000 माइनस गर्नु। यहाँ 0 छ भने अब पैसै छैन भनेपछि त के हुने हो 0 हुने हो। यहाँ हेर्दा यहाँ सेम एउटै कुरा हो। यहाँ के भएको थियो भने चेक डिपोजिट इन्टु ब्याङ्क बट नट क्रेडिटेड बाई ब्याङ्क, ब्याङ्कले क्रेडिटेड गर्दैन भन्नुको मतलब क्रेडिट गर्दैन भन्नु पर्यो। अब यहाँ पनि के हो चेक डिपोजिट इन्टु ब्याङ्क नट सफिसियन्ट फन्ड भन्यो भने अब सफिसियन्ट फन्ड छैन भने अब ब्याङ्कले सफिसियन्ट फन्ड नै छैन भने ब्याङ्कले डिपोजिट गर्ने कुरा हुँदैन। अब यहाँ किन माइनस गरियो त भन्दा पहिले हामीले डिपोजिट गर्न जाँदा हामीले यहाँ के गरिसकेका हुन्छ प्लस गरिसकेका हुन्छ, त्यसैले फेरि यहीँ फर्केर आएर के गर्नु पर्यो माइनस गर्नु पर्छ।